नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार देवकोटा विजयी, पराजित बादलको गृहमन्त्री पद पनि गुम्यो। सांसद नरहेका साथै मन्त्रीको नियुक्ति खारेज गर्न सर्वोच्चको आदेश। संसदमा विश्वासको मत नलिई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने प्रधानमन्त्रीको निर्णय। संसदको वर्षीय अधिवेशन जेठ 9 गतेका लागि आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस। निषेधाज्ञाका बावजुद कोरोना संक्रमण र मृत्युदरमा आएन सुधार। आज थप 190 जनाको मृत्यु, 8305 जनामा संक्रमण पुष्टि। नियन्त्रण प्रयासमा हात उठाउँदै सरकार। प्रधानमन्त्री ओली विरुद्ध विपक्षी दलहरू आक्रामक, कारबाहीको माग गर्दै कांग्रेस पुग्यो निर्वाचन आयोग। भ्रष्टाचारमा लिप्त भएको भन्दै माओवादी केन्द्रद्वारा सीसीएमसी खारिजको माग। र कोरोना नियन्त्रणका नाममा अर्थ मन्त्रालयले सांसदलाई बाँड्यो 5 अर्ब रुपैयाँ। निषेधाज्ञाको मारमा परेका साना व्यवसायीलाई भने सरकारको बेवास्ता। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता तथा गृहमन्त्री रामबहादुर थापा बादल राष्ट्रिय सभा उपनिर्वाचनमा पराजित भएका छन्। बिहिबार सम्पन्न बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा उनी खिमलाल देवकोटासँग पराजित बनेका हुन्। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्यका लागि बिहिबार भएको उपनिर्वाचनको मत परिणामका बारेमा थुप्रै अड्कलहरू लगाइएको थियो। नभन्दै उम्मेद्वार रामबहादुर थापा बादलको हार भएको छ र एमालेकै अर्का उम्मेद्वार खिमलाल देवकोटा विजयी भएका छन्। मतभार अनुसार बादलले 4014 मत ल्याउँदा खिमलालले 5088 मतभार ल्याउन सफल भएका छन्। उपनिर्वाचनमा प्रदेश सभा सदस्य 110 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 238 गरी जम्मा 348 जना मतदाता रहेकोमा प्रदेशसभा सदस्यतर्फ 105 जना र स्थानीय तहतर्फ 233 जना गरी जम्मा 338 जनाले मतदान गरेका थिए। यसमध्ये कोरोना भाइरस संक्रमित मतदाताको संख्या 25 थियो। प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तह सदस्यतर्फको मतभार 18 रहेको छ। मतदाता मध्ये प्रदेशसभा सदस्य पशुपति चौलागाईको भने केही दिन अघि निधन भएको थियो। हेटौडा उपमहानगरपालिका बुटनदेवी उच्च माध्यमिक विद्यालयमा मतदान भएकोमा नेकपाबाट निर्वाचित गृहमन्त्री थापालाई दल त्याग सम्बन्धी कानूनका आधारमा नेकपा माओवादी केन्द्रले पदमुक्त गरेपछि रिक्त रहेको उक्त पदमा निर्वाचन भएको हो, जसमा बादल पराजित हुनुका साथै अब सांसद रहने बाटो पनि बन्द भएको छ। बागमती प्रदेशमा एमालेकै देवकोटालाई विपक्षी गठबन्धनको तर्फबाट उम्मेद्वार बनाउन माधव नेपालले भूमिका खेलेका थिए। त्यसपछि दबावमा रहेका ओलीले पछिल्लो समय नेपाल लगायत 4 नेताको कारबाही फुकुवा गर्दै वार्ता प्रक्रिया चलिरहेको थियो। तर बिहिबारको मतदानमा नेपाल समूहले बादललाई सघाएन र देवकोटातर्फ मत सोझ्यायो। यही अवस्थाको मध्यनजर गरी प्रधानमन्त्री ओलीले निर्वाचन आचार संहिताको समेत उल्लङ्घन हुने गरी बादललाई मत दिन धम्कीपूर्ण विज्ञप्ति जारी नै गरेका थिए। त्यसरी जारी गरेको ओलीको अपिल समेत बेकार बन्यो। बादलको पराजय र आजै सर्वोच्च अदालतले 7 मन्त्रीहरूको नियुक्ति बदर गरिदिनुले पूर्व माओवादीलाई एकैपटक 2 ठूलो वज्रपात परेको छ। तर निवर्तमान श्रम मन्त्री गौरीशंकर चौधरीले कुनै एउटा निर्वाचनको हार र अदालतको फैसलाले आफूहरू आत्तिने अवस्थामा नरहेको प्रतिक्रिया दिएका छन्। सहयोग गरेन भन्ने आछ हैन, त्यो विषयहरूमा अब भनौँ न, अब सहयोग नगरेकाले कसरी अगाडि बढ्ने भन्ने विषय पार्टीले गर्ने निर्णय, पार्टीले गरेको निर्णयको आधारमा अगाडि बढ्छ। अहिले नै अब धेरै त्यो विषय बोल्नु उचित ठान्दैन। उहाँहरूको त पुरानै कमिटी प्रणालीमा फर्किने 75कै उसमै फर्किने भन्ने छ। पार्टी एकता हुनुभन्दा अगाडिको कुराहरू उहाँहरूले उठाएको होइन। अब त्यो छलफलको कुरा हो, किनकि हामी यत्रो ठुलो पावर यता आइसकेपछि त्यो त पार्टी यता आइसकेपछि त सङ्गठनलाई अब मिलाएर व्यावहारिक रूपमा जाने कुरा छँदैछ। त्यो विषय छलफल जारी नै थियो होइन। हजुर, अब त्यो विषय छलफल भइराखेको कारणले अहिले के भन्दाखेरि निर्णय सबैलाई भइसकेको कारणले अहिले धेरै बोलिराख्नु पर्ने लाग्छ। तर एमालेको ओली तथा माधव पक्षको निकटता बढ्दै जाँदा पूर्व माओवादीलाई एकैसाथ आइलागेको सङ्कट संयोग मात्रै नभई आगामी राजनीतिमा एमाले भित्र ओलीको कुटिल गोटी भएको कतिपयको टिप्पणी छ। मन्त्रीहरूको नियुक्तिमा सर्वोच्चमा परेको ऋणका सम्बन्धमा कतिपयले सरकारको कार्यलाई सदर गरिदिने अनुमान गरेका थिए, तर स्थिति फरक बनेको छ।
विक्रम श्रेष्ठ, काठमाडौँ। गैर सांसद मन्त्रीहरूले पुनः नियुक्ति लिएको विषय संविधान र कानून विपरीत भन्दै सर्वोच्चले पद खारेज गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले उनीहरूलाई मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी गरेको हो। योसँगै माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरी मन्त्री बनेका 7 नेता पदविहीन भएका छन्। एक रिपोर्ट। पदका लागि पार्टी छोडेको अथवा मन्त्री बन्न एमालेमा प्रवेश गरेको आरोप लाग्दै आएका माओवादी केन्द्रका 7 पूर्व नेताहरूले बिहीबार मन्त्री पदबाट पनि हात धुनु पर्यो। माओवादीबाट निर्वाचित भएर एमालेमा प्रवेश गरी मन्त्री बनेका उनीहरूको सांसद पद यसअघि नै खोसिएको थियो। त्यस यता गैर सांसदका रूपमा मन्त्री बनिरहेका उनीहरूलाई बिहीबार सर्वोच्चको फैसलाले मन्त्री पद समेत खारेज गरिदिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अल्पमतको सरकारको नेतृत्व गर्दा गैर सांसद मन्त्रीहरूले पुनः नियुक्ति लिएको भन्दै रिट परेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले उनीहरूलाई मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी गरेको हो। यो आजको जुन आदेश आयो यसको दुईटा पाटो छ। एउटा चाहिँ यसको संवैधानिक र कानुनी पाटो। संवैधानिक र कानुनी पाटोबाट हेर्दाखेरि यो फैसलालाई संविधान सम्मत नै मान्नुपर्ने हुन्छ, किनभने संविधानको जुन धारा 78 छ त्यो 78 को स्पिरिट अनुसार एउटै व्यक्तिलाई 6 महिनाभित्र पटक पटक मन्त्री चाहिँ बनाउन पाउने होइन। पद गएका 7 मध्ये गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्ट तत्कालीन नेकपामा माओवादी केन्द्रको कोटाबाट मन्त्री बनेका हुन्। ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणिचन्द्र थापा, श्रम मन्त्री गौरीशङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तामाङ भने नेकपा खारेजपछि एमालेमा प्रवेश गरेर मन्त्री भएका हुन्। पार्टी परित्याग गरेको भन्दै माओवादीले सांसद खोसेपछि उनीहरू 6 महिने मन्त्रीमा परिणत भएका थिए। तर प्रधानमन्त्री ओलीले संसदमा विश्वास गुमाएको र विपक्षीले पनि सरकार दिन नसकेको बेलामा दोहोर्याएर गरिएको नियुक्ति र शपथ ग्रहण संविधानको धारा 78, 1, 2 र 3 को व्यवस्था विपरीत भएको ठहर गर्दै सर्वोच्चले फैसला गरेको हो, जसका कारण भविष्य नै दाउमा परेका मन्त्रीहरूले फैसलालाई अप्रत्याशित रूपमा लिएका छन्। 6 महिनाभित्र भनेको छ नि, यदि 6 महिनाभित्र हामीले संसदमा अब मानव बन्न सक्ने चिज थिएन भने हामीले हटाउन राम्रै कुरा हुन्थ्यो। तर त्यो पनि हामीले समय नदिइकन कानुन र संविधान सम्मत पनि भएन। 6 महिना त हामीले समय दिनु पर्थ्यो, त्यो चाहिँ दिएन कि। त्यो कारणले अप्रत्याशित रूपमा आयो। दोस्रो विषय, म त जस्तै कोरोना लागेर म त आइसोलेसनमै बसिराखेको थिएँ। म शपथ पनि खान पाएन होइन, जान पाएन। तर शपथै नखाएकाले पनि भनौँ न अब त्यसरी अब हटाएको कुरा पनि आयो होइन। 7 नेताहरूको मन्त्री पद गएर राजनैतिक भविष्य नै दाउमा परेका बेला प्रधानमन्त्री ओलीलाई भने यसले फाइदा नै गरेको कतिपयको बुझाइ छ, किनकि सांसद पद गएपछि उनीहरू ओलीका लागि उपयोगहीन जस्तै बनेका थिए। प्रधानमन्त्री ओलीका लागि न त संसदमा विश्वासको मत लिन काम आउने न त पार्टीभित्र व्यवस्थापन नै सहज थियो। बरु उनीहरूको पद जाने भएपछि ओलीले जसपा वा माधव पक्षलाई सरकारमा सामेल गराएर बहुमत पुर्याउने बाटो खुलेको छ। यिनीहरू अहिले सांसद छैनन्। अहिले ओलीलाई विश्वासको मत लिनु परेको छ र अब नयाँ कोलिसन पार्टनरहरू खोज्नु परेको छ। यो स्थितिमा यो 7वटा जुन इम्पोर्टेन्ट मन्त्रालयहरू छन् ती मन्त्रालयहरू चाहिँ के छ भने एउटा सांसद सदस्य नभएको व्यक्तिलाई राखेर ओलीलाई केही पनि फाइदा छैन। अब 7 जना व्यक्ति पद त उनलाई एडेड एडभान्टेज हो। उनले चाहिँ के छ भने त्यो चाहिँ आफ्नै पार्टीभित्र पनि अर्को खेमालाई पनि त्यो केही पदहरू त्यहाँ पनि डिस्ट्रिब्युट हुन सक्ने भयो। त्यही चाहिँ के छ भने अब जसपा या जोसँग उनको कोलिसन हुने हो त्यसलाई पनि चाहिँ के छ भने त्यो पदहरू बाँड्न सकिने भयो। भन्दाखेरि पोलिटिकली चाहिँ के हो भने यो फैसलाले चाहिँ के छ भने ओलीलाई नै बेनिफिटेड गराउने ढङ्गले आएको छ यो आदेश। गृहमन्त्री थापा आफ्नै पद गएपछि रिक्त रहेको बागमती प्रदेश अन्तर्गतको राष्ट्रिय सभाको उपनिर्वाचनमा बिहीबार नै एमालेबाट चुनाव लडेका थिए, तर उनलाई हराउँदै डाक्टर खिमलाल देवकोटाले बाजी मारे। त्यसैले अब थापा सहितका नेताका लागि एमालेको कार्यकर्ता भएर बस्नु बाहेकको विकल्प छैन, किनकि न उनीहरू अब फेरि माओवादीमा फर्किएर राजनीति गर्न सक्छन् न एमालेमा सम्मानजनक स्थान नै पाउने अवस्था देखिन्छ। त्यसैले मन्त्री पद गुमेका 7 नेताको भविष्य अँध्यारोमा ढुङ्गा हाने जस्तो बनेको छ। यो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने हुनुभएको छ।
प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिने प्रक्रियामा नगए ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठन गर्न मार्ग प्रशस्त गर्ने हुनुभएको छ। आज बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई सो कुराका बारेमा जानकारी गराउनु भएको थियो। साथै बैठकले संसदको वर्षीय अधिवेशन जेठ 9 गते आह्वान गर्ने निर्णय समेत गरेको छ। बैठकका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय बैठकले गरेको छ। नेकपा एमाले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा जनप्रतिनिधिले पार्टी निर्देशनको अवज्ञा गरेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिएको बताएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले बागमती प्रदेशको हेटौडामा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टी निर्देशनको अवज्ञा गरिएको प्रति पार्टीले गम्भीरतापूर्वक लिने र भर्त्सना गर्ने निर्णय गरेको हो। पार्टीको आधिकारिक उम्मेद्वारको विपक्षमा मतदान गर्ने क्रियाकलापको भर्त्सना गरेको परराष्ट्र मन्त्री तथा एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। मन्त्री गेवालीले तत्काल देशमा स्वास्थ्य सङ्कटकाल नलगाइने पनि स्पष्ट पार्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 8,305 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 21,695 र एन्टिजेन विधिबाट 393 जनाको परीक्षण गर्दा सो संख्यामा संक्रमित भेटिएका हुन्। यससँगै नेपालमा कुल संक्रमितको संख्या 4,88,645 पुगेको छ, जसमा 1,15,852 जनामा सक्रिय संक्रमण रहेको छ। यस्तै संक्रमणबाट थप 190 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 5,847 पुगेको छ। त्यस्तै थप 6,543 जना संक्रमण मुक्त भएका छन्। कोरोना महामारीले देश सङ्कटमा पर्दा समेत केही गर्न नसकेको आरोप सरकारमाथि लाग्दै आएको छ। पहिलो लहरबाटै पाठ सिकेर रोकथामको तयारी नगरेको र महामारीका बीचमा गर्नुपर्ने काममा समेत सरकार चुकेको धेरैको टिप्पणी छ। तर सरकारले भने घुमाउरो शैलीमा अब आफूले केही गर्न नसक्ने भनेर हात उठाएको छ। एक रिपोर्ट। बाजा बजाएरै आएको दशा अर्थात् कोरोना महामारी विरुद्ध लड्ने सरकारी तयारी अझै फितलो नै देखिएको छ। दोस्रो लहरको यतिका दिनसम्ममा पनि सरकारले प्रभावकारी कदम चाल्न नसक्दा उपचार अभावमा संक्रमितहरूको ज्यान गइरहेको छ। अक्सिजन अभाव केही कम भए पनि संक्रमितको संख्या र मृतकको संख्या अझै घट्न सकेको छैन। देशका धेरै क्षेत्रमा निषेधाज्ञा जारी भए पनि यी बीचमा रोकथामका लागि हुनुपर्ने प्रयास हुन सकेका छैनन्। फलत सरकारले निषेधाज्ञा जारी गरे पनि संक्रमित र मृतकको संख्यामा भने कमी आएको छैन। महामारी नियन्त्रणका लागि प्रष्ट दृष्टिकोण र निर्णयका साथ अघि बढ्नुपर्ने सरकार आफै अलमलमा परेको छ। खोप आयात, अक्सिजन उत्पादन वृद्धि, अस्पतालहरूको व्यवस्थापनमा जुट्नुपर्नेमा सरकार निजी क्षेत्रले सञ्चालनमा ल्याएको आइसोलेसन उद्घाटनमै रमाइरहेको देखिन्छ। अर्थात् कोरोना परीक्षण गर्ने बाहेक महामारी नियन्त्रणका लागि सरकारले खासै काम गर्न नसकेको जानकारहरूको भनाइ छ। हाम्रो सरकारले के गर्नु, के त्यस्तो खालको अलि डिसिप्लिन एउटा WHO ले जुन मापदण्ड अपनाएको छ त्यसलाई चाहिँ कडाइका साथ पालना गर्न सक्नु भएको छैन। सरकारले पनि अहिलेको अवस्थामा पनि न नाका सिल गर्न सक्नु भएको छ, न इन्टरनेसनल फ्लाइट बन्द गर्न सक्नु भएको छ। यो भने नि नीति नियम बनाएर मात्र हुँदैन। खै त सरकारले पनि सरकारको रूपमा काम गर्न सकिरहेको छैन। बढ्दो संक्रमण र नयाँ भेरिएन्ट भेटिरहेको अहिलेको अवस्थामा भएका स्रोत साधनको अधिकतम प्रयोगमा ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। तर सरकार भने भएकै संरचनालाई प्रयोगमा ल्याउन पनि असफल देखिएको छ। आवश्यक औषधि बिस्तारै अभाव देखिन थालेको छ भने महामारी नियन्त्रणको एकमात्र उपाय मानिएको खोप समेत कहिले आउने टुङ्गो छैन। बढ्दो संक्रमण दरका कारण आइसियु र भेन्टिलेटरको माग समेत बढ्दै गएको छ। तर तालुक मन्त्रालय नै बेड खाली भएको गलत सूचना दिइरहेको छ।
महामारी फैलनुमा अरूलाई दोष दिएर आफू पन्छने प्रवृत्तिग्रस्त सरकारले यो पल्ट त घुमाउरो पारामा सरकारले अब केही गर्न नसक्ने भनेर हात नै उठाएको छ। अहिले बढ्दो कोरोना संक्रमणका कारण हामी नेपाली र हाम्रो स्वास्थ्य सेवा नै अप्ठ्यारो परिस्थितिमा रहेको छ। हामी सबैले यो कठिन परिस्थितिलाई बुझेर आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गरौँ। अस्पताल वा आइसोलेसन क्वारेन्टिन सेन्टरमा हामीले घरको जस्तो खानपिन र सेवा सुविधा पाउँदैनौँ र पनि अहिलेको परिस्थितिमा यी ठाउँहरूमा बस्नु यो बाध्यात्मक परिस्थिति हो। यसबीचमा छिमेकी मुलुक भारतले 18 दिनमा 1000 बेडको आइसियु बनाएर सञ्चालनमा ल्याएको छ भने तेस्रो लहरका लागि समेत तयारी थालेको छ। केही हप्ता अघिसम्म कोरोना कहरको चरम रूप देखा परेको त्यहाँ बिस्तारै संक्रमण दर पनि घट्दै गएको छ। तर नेपालमा भने केवल निषेधाज्ञाको भरमा महामारी जित्ने मनसायमा सरकार देखिएको छ। फलत नेतृत्वकर्ताको गलत धारणाकै कारण 5000 नागरिकले ज्यान गुमाइसकेका छन्। महामारीमा उपचार नपाएर अकालमै ज्यान गुमाउन बाध्य नागरिकको स्वास्थ्यलाई सरकारले पहिलो प्राथमिकतामा कहिले राख्ला भन्ने सवाल अहिले टटकारो रूपमा उठेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। कोरोना भाइरस संक्रमणको बिरामी बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम बढ्दै गएको छ। कतिपयले आइसोलेसन सेन्टर मात्र खोलेका छन् भने कतिपयले अक्सिजनको पनि व्यवस्था गरेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। एक रिपोर्ट। अहिले अक्सिजन तथा बेड नपाएका कारण कोरोना भाइरस संक्रमितले अकालमा ज्यान गुमाइरहेका छन्। संक्रमित र मृतकको संख्या दिन प्रतिदिन बढ्दै गएपछि विभिन्न सङ्घ संस्थाहरूले ठूलो हल वा कोठामा बेड, ओढ्ने, ओछ्याउने, अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोलिरहेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसरी जथाभावी आइसोलेसन सेन्टर खोल्दा स्वास्थ्यका हिसाबले घातक हुन सक्ने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले सामान्य भौतिक पूर्वाधारको व्यवस्थापन मात्रै गरेर स्वास्थ्य मापदण्ड पालना गर्न नसक्ने गरी बनाइएको आइसोलेसन केन्द्रहरू स्वास्थ्यका लागि घातक हुन सक्ने भन्दै जथाभावी आइसोलेसन नखोल्न आग्रह गरे। तर हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ मानिसहरू आइसोलेसनमा आफ्नो घरमा बस्नुभन्दा, आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। त्यसरी उपयुक्त नहुने भयो, अलिकति मध्यम जटिलताहरू हुने अवस्थाहरू भयो भने स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानी हुने खालका स्थानहरू र स्वास्थ्यमा हुने बित्तिकै क्रिटिकल केयरको सेवा पाउन सक्ने खालका व्यवस्था गरेर मात्रै हामीले त्यस्ता सेन्टरहरू सञ्चालन गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले भने सरकारले अक्सिजनको अभावलाई पूरा गर्नका निम्ति पहल गरिरहेको बताए। अहिले अक्सिजन प्लान्टहरूको अभावले गर्दाखेरि हाहाकार सिर्जना भएकोले र त्यो अभावलाई चाँडो पूरा गर्ने उनको दाबी छ। अस्पतालसित अन्योन्याश्रित रूपमा गाँसिएको अक्सिजन प्लान्टहरूको अभावले गर्दा पनि एउटा हाहाकार सिर्जना भएको छ। तर म सबै साथीहरूलाई, यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पूरा गर्न चाहन्छौँ। संक्रमितको संख्या बढेर अस्पतालले धान्नै नसक्ने अवस्थामा आएकोले सर्वसाधारणले पनि स्वास्थ्य सतर्कता अपनाएर कोरोना नियन्त्रणमा अग्रसर हुनुपर्ने विज्ञहरू बताउँछन्। घरमा उपयुक्त ठाउँ भएसम्म घरमै आइसोलेसनमा बस्न उपयुक्त हुने उनीहरूको सुझाव छ। टोल टोलमा आइसोलेसन सेन्टरका नाममा स्वास्थ्य सामग्रीहरू ठूलो मात्रामा खपत हुने हुँदा अस्पतालहरूमा उपचार सामग्रीको अभाव हुन सक्छ। त्यसैले आइसोलेसन सेन्टर खोल्दै गर्दा आवश्यक स्वास्थ्य कर्मीहरू, उपचारमा चाहिने उपकरणहरू, औषधिहरू र जटिल संक्रमितलाई तुरुन्त अस्पताल पुर्याउन सक्ने कुराको सुनिश्चित गर्नु आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC खारेज गर्न माग गरेको छ। आज
पेरिस डाँडास्थित केन्द्रीय कार्यालयमा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित सीसीएमसी खारेज गर्न माग गरेको हो। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि विभिन्न सरकारी संयन्त्र भए पनि तिनलाई काम गर्न नदिए कानुनी हैसियत नभएको सीसीएमसी गठन गरिएको र सीसीएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारेजी गर्नुपर्ने माओवादी केन्द्रका नेता वर्षमान पुनले बताउनुभयो। विपद सम्बन्धी घटनाहरू हेर्नको लागि गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्था सहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। त्यसैगरी स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमहरूको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिइएको छैन र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन। छुट्टै सीसीएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत बरु त्यस मार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने, सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन। त्यो खारेज गरिनुपर्छ र कानुनले चिनेको निकायहरूले काम गर्नुपर्छ। माओवादी केन्द्रले सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतको संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने पनि बताएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाहीका लागि निर्वाचन आयोगमा उजुरी दर्ता गराएको छ। संसदीय दल कार्य समितिको निर्णयअनुसार आज बिहान निर्वाचन आयोगमा कांग्रेसले उजुरी दर्ता गराएको हो। प्रधानमन्त्री ओलीले बुधबार निर्वाचन आचार संहिता विपरीत मौन अवधिमा राष्ट्रिय सभा उपनिर्वाचनका एमाले उम्मेद्वार रामबहादुर थापा बादलका लागि मत माग्नु भएको थियो। माओवादी केन्द्रले पनि हिजो नै एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीलाई कारबाहीको माग गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना रोकथाम, नियन्त्रण र उपचारका विषयमा गम्भीर बन्न प्रधानमन्त्री केपी ओलीको ध्यान आकर्षण गराएको छ। सभापति शेरबहादुर देउबा नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओलीलाई सिंहदरबारमा भेटेर 15 बुँदे ध्यान आकर्षण पत्र बुझाएको हो। ज्ञापन पत्रमा कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि खोप उपलब्ध गराउनुपर्ने, खोप लगायत अन्य स्वास्थ्य सामग्री खरिदमा भएका भ्रष्टाचारको छानबिन गरिनुपर्ने लगायतका माग समेटिएको छ। हामीले तत्काल खोपको व्यवस्था गर्न, अक्सिजनको व्यवस्था गर्न, आइसियु बेडको व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसनको व्यवस्थापन गर्ने। अस्पतालसम्म पुग्न यातायातको कठिनाई भएको, उपचार सहज नभएको भन्दै कांग्रेसले गम्भीर बन्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको हो। निम्न वर्ग र श्रमजीवी वर्गलाई राहत प्याकेज ल्याउन पनि कांग्रेसले माग गरेको छ। कोरोना भाइरस विरुद्ध प्रयोग हुने अत्यावश्यकीय सामग्री लिएर स्पेनबाट आएको चार्टर्ड विमान काठमाडौँ उत्रिएको छ। कोरोना महामारीमा उपचार तथा रोकथामका लागि स्पेन सरकारले दिएको उक्त सामग्री स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बुझ्नु भएको छ। स्पेनका लागि नेपाली राजदूत दावाफुटी शेर्पा सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको स्पेनिस चार्टर्ड जहाजमा ल्याइएका सामग्री मन्त्री त्रिपाठीले विमानस्थलमै पुगेर बुझ्नु भएको हो। स्वास्थ्य सामग्रीमा भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, एन्टिजेन टेस्ट किट, पीपी लगायत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण विश्वमै प्रभावित बनेको छ। नेपाल पनि यो भाइरसबाट अछुतो बन्न सकेको छैन। हाल नेपालमा सक्रिय रहेको कोरोना भाइरसको रूप तेस्रो भेरिएन्ट भएको सरकारले नै पुष्टि गरेको छ। बढी संक्रामक मानिएको यस भेरिएन्टमा खास के छ त? एक रिपोर्ट।
नेपालमा हाल फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट पहिलेभन्दा बढी संक्रामक भएको भन्दै थप सतर्कता हुन चिकित्सकहरूको आग्रह छ। सरकारले नेपालमा देखिएका 2 मध्ये B1.167.2 बढी संक्रामक रहेको जनाएको छ। यसलाई कोरोनाको तेस्रो भेरिएन्ट मानिएको छ। तेस्रो भेरिएन्ट भन्नाले हाल नेपालमा आक्रामक रूपमा फैलिरहेको भन्दा फरक भेरिएन्ट होइन। चीनको वुहानमा भेटिएको कोरोनाको प्रकार विभिन्न देशमा पुग्दा म्युटेसन भएर केही नयाँ रूपमा फैलिरहेको छ, जस्तो कि बेलायत, ब्राजिल र भारतमा कोरोनाले नयाँ रूप धारण गरेको छ। तर यसको मूल विशेषतामा चाहिँ परिवर्तन आएको छैन। सबै म्युटेसनले कोभिड-19 भन्ने रोग सिर्जना गर्ने र त्यसले फोक्सो बिगार्ने मूल विशेषता पाइएको छ। तेस्रो भेरिएन्टको कोरोना भाइरस हाल भारत र नेपालमा बढी मात्रामा फैलिरहेको छ। नेपालमा कति प्रकारका कोरोनाका भेरिएन्ट फैलिरहेका छन् भन्ने यसअघि अध्ययन भएको थिएन। सरकारले कोरोनाको जिन सिक्वेन्ससँग गराउन नमुना भारत पठाएपछि थप नयाँ 2 प्रकार फैलिएको पुष्टि भएको हो। यो भाइरस बेलायतमा पत्ता लागेको भेरिएन्ट भन्दा अझै 40देखि 50% बढी संक्रामक रहेको देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताए। अब यसको असर चाहिँ के छ भन्नेमा चाहिँ धेरै अध्ययनहरू आइसकेको छैन, तर प्रारम्भिक अध्ययनहरूले यो सर्ने दर अन्य भेरिएन्टभन्दा उच्च छ भन्ने देख्यो। जुन अप्रत्यक्ष रूपमा नेपालमा संक्रमण बढेको दर अथवा हाम्रो मित्र राष्ट्र भारतमा बढेको दरले पनि अप्रत्यक्ष रूपमा हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ यो अलि बढी संक्रामक छ भनेर। केही अध्ययनहरूमा विशेष गरी बेलायतको ब्रिटिस मेडिकल जर्नलमा चाहिँ एउटा ब्लगमा चाहिँ उहाँहरूले लेखेको अनुसार चाहिँ जुन B.1.7 वाला जुन सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्ट भन्दा यो भेरिएन्ट अझै 40देखि 50% बढी संक्रामक छ है भनेर चाहिँ आकलन गरिएको छ। यो पुरानो भेरिएन्टलाई आधार बनाएर तयार गरिएको कोरोनाको खोपले नयाँ भेरिएन्टमा काम गर्छ कि गर्दैन भन्ने पनि स्पष्ट छैन। खोप लगाएका मानिसहरूमा कोरोना संक्रमण भए पनि ती मानिसहरू गम्भीर अवस्थामा नपुगेका आधारमा नयाँ भेरिएन्टमा पनि खोप प्रभावकारी रहेको विश्वास गरिएको छ। तथापि सचेतना अपनाउन जरुरी रहेको स्वास्थ्य मन्त्रालयको आग्रह छ। यो नयाँ प्रजातिका कोरोना भाइरस सर्ने दर विभिन्न देशमा उच्च रहेको छ। यस प्रकृतिका संक्रमण भएका व्यक्तिहरूमा संक्रमणको जोखिम पनि बढी पाइएको छ, जसलाई संक्रमण भइरहेको छ जटिलता पनि अलि बढी हुने पाइएको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार नयाँ प्रजातिको भाइरसलाई पनि यो खोप प्रभावकारी नै छ। खोप लगाएका व्यक्तिमा यो प्रजातिको संक्रमण हुँदा मृत्यु हुने र सिकिस्त हुने दर खोप नलगाउने व्यक्तिको तुलनामा एकदम कम छ। त्यसकारण यो नयाँ भेरिएन्टबाट पनि बच्ने उपाय भनेको दूरी कायम गरेर बस्ने, 3 लेयरको मास्क लगाउने, हावा ओहोर दोहोर हुने ठाउँमा बस्ने, भिडभाडबाट टाढा रहने र खोक्दा हाच्छिउँ गर्दा नाक र मुख राम्ररी छोप्ने र बेला बेलामा हात सफा गर्ने हो। वुहानको कोरोना भन्दा बढी संक्रामक नयाँ भेरिएन्टहरू छन् भन्ने दाबी वैज्ञानिकहरूको छ। कतिपयले नयाँ भेरिएन्ट 10 देखि 1000 गुणासम्म बढी संक्रामक रहेको उल्लेख गरेका छन्। कुनै पनि उमेरलाई यो भाइरसले छोड्दैन भन्ने अप्रत्यक्ष रूपमा देखिन्छ। त्यसैले भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने तथा सरसफाई लगायतका जनस्वास्थ्यको मापदण्ड पालना गरेर मात्रै तेस्रो भेरिएन्टबाट बच्न सकिन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। मुलुकभर कोरोना संक्रमित र मृत्युदर बढिरहेका बेला सबैभन्दा बढी जिम्मेवार स्थानीय तहहरू बनेका छन्। स्थानीय तहहरूले पूर्वाधार र तयारीमा ध्यान नदिए अवस्था भयावह हुन सक्छ। अहिले सल्यानका केही स्थानीय तहले आफ्नै बलबुतामा अस्पताल शैय्या सञ्चालनमा ल्याएका छन्। एक रिपोर्ट। कोरोना संक्रमित र मृतकको संख्या उल्लेख्य बढ्न थालेपछि सल्यानका स्थानीय सरकारहरूले पूर्व तयारी र व्यवस्थापनलाई चुस्त बनाउन थालेका छन्। जिल्लामा रहेको एकमात्र सल्यान अस्पतालमा बिरामीको चाप र अक्सिजन अभावका कारण मृत्युदर बढेपछि स्थानीय तहले आफ्नै अस्पताल शैय्या सञ्चालनमा ल्याएका हुन्। जिल्लाको बागचौर नगरपालिकाले संक्रमितको उपचारका लागि अक्सिजन सहितको 25 शैय्याको आइसोलेसन वार्ड सञ्चालन गरेको छ। यसमा चाहिँ हामीले मुख्य गरी अक्सिजन जो चाहिँ होम आइसोलेसन बस्नुभएको छ र होम आइसोलेसनमा बसेर पनि उहाँको अक्सिजन लेभल एकदमै घट्दो क्रममा छ र त्यो घटेपछि लगभग 90भन्दा तल चाहिँ अक्सिजन लेभल घट्यो भने उहाँहरूलाई चाहिँ हामीले प्रारम्भिक रूपमा चाहिँ अक्सिजन दिएर व्यवस्थापन गर्ने र त्यसभन्दा पनि अक्सिजन घट्न थाल्यो र अलिक जटिलता आउन थाल्यो भने हामीले सल्यान अस्पतालमा पठाउने किसिमले तयारी गरेका छौँ।
नगरपालिकाले 15 स्वास्थ्य कर्मीको व्यवस्थापन गरी सञ्चालन गरेको आइसोलेसन सेन्टरमा 38 वटा ठुला अक्सिजन सिलिन्डर र 5 वटा अक्सिजन कन्सन्ट्रेटर जडान गरिएको छ। स्थानीयहरूमा संक्रमणको दर बढ्दै गएका बेला नगर प्रमुख लोकमान बुढाथोकीले व्यक्तिगत रूपमा 20 थान नयाँ अक्सिजन सिलिन्डर, 60,000 थान मास्क र 4,50,000 रुपैयाँ नगद उपलब्ध गराएका छन्। मेयर भए बापत राज्यबाट प्राप्त हुने तलब भत्ता नलिने पूर्व उद्घोष गरेका नगर प्रमुख बुढाथोकीले नागरिकको जीवन रक्षा नै आफ्नो पहिलो दायित्व हुने बताएका छन्। मैले विशेष निर्वाचन हुनु पूर्व पनि केही आफ्नो प्रतिबद्धता गरेको थिएँ। मैले पाउने सेवा सुविधा जनताको सेवामा लगाउने छु। मैले आफूले व्यक्तिगत रूपमा प्रयोग गर्ने छैन भनेको थिएँ र त्यसै गरी मैले गत वर्ष हाम्रो कोरोना कोषमा विशेष गरेर 4,50,000 रुपियाँ मैले गत साल जम्मा गरिदिएको थिएँ भने विशेष गरी यो आइसोलेसन वार्ड सञ्चालन गर्दै गर्दा जो सञ्चालन गरेका छौँ यसलाई निरन्तर सञ्चालन गर्छौँ र जनताहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई अप्ठ्यारोमा पर्न दिन्न। म जनताहरूलाई यही भन्न चाहन्छु। छत्रेश्वरी गाउँपालिकाले पनि 30 थान अक्सिजन सिलिन्डर सहित कोभिड अस्पताल मार्फत उपचार गरिरहेको छ। यो गाउँपालिकाले सबै वडावासीको आइतबारदेखि एन्टिजेन परीक्षण सुरु गरेको छ। स्थानीय तहहरूले देखाएको अग्रसरताले जिल्ला अस्पतालको चाप कम हुने र बिरामीले सहजै उपचार पाउने विश्वास गरिएको छ। तर संक्रमितको पहिचान र परीक्षणको दायरा नबढाउँदा उपचार पाउन मुस्किल पर्ने देखिन्छ। ढिलै भए पनि आइसोलेसन सेन्टर एउटा स्थापना भएको छ। यसले चाहिँ जिल्ला अस्पतालमा जुन बिरामीहरूको उपचार गर्नु परेको एउटा प्रेसर हो त्यो चाहिँ कम हुन्छ र यहीँ चाहिँ स्थानीय जनताहरूले, स्थानीय सङ्क्रमितहरूले यहीँ कम्तीमा अक्सिजनको सेवा यहाँ उपलब्ध गर्छन् भन्ने चाहिँ लागेको छ। पछिल्लो समय जिल्लामा संक्रमित र मृत्युको दर बढिरहेको छ। समयमै तयारी र सतर्कता अपनाउन नसके अवस्था भयावह हुन सक्छ। जिल्लामा यसअघिको फितलो व्यवस्थापनका कारण संक्रमण गाउँघरसम्म फैलिएको छ। सल्यानमा अहिलेसम्म संक्रमणबाट 27 जनाले ज्यान गुमाएका छन्। तीमध्ये कतिपयले त अक्सिजन र उपचार नपाएरै मृत्युवरण गर्नु परेको छ। हालसम्म 1736 संक्रमित देखिएको सल्यानमा 531 सक्रिय संक्रमित छन्। मानवीय क्षति रोक्न स्थानीय तहको प्रभावकारिता बढाउन जरुरी देखिन्छ। यो टेलिभिजनका लागि सल्यानबाट वामदेव केसीको सहयोगमा तयार पारिएको रिपोर्ट। अब पालो आर्थिक समाचारको। बजेट ल्याउने दिन नजिकिँदै गर्दा सरकारले सांसदहरूलाई धमाधम रकम बाँडिरहेको छ। अर्थ मन्त्रालयले कोरोना महामारी नियन्त्रणका नाममा करिब 5 अर्ब रुपियाँ सांसदहरूलाई बाँडेको हो, जसमध्ये सत्ता पक्षका सांसदहरू धेरै छन्। एक रिपोर्ट। सरकारले गरेका काम कारबाहीमाथि प्रतिपक्षको मात्रै होइन, सत्ता पक्षकै सांसदको पनि विश्वास छैन। त्यसैले उनीहरू पहुँचको प्रयोग गरेर आफ्नै हातले डाडु पन्यु चलाइरहेका छन्। आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजनदेखि सरकारले खरिद गरेका सामग्रीसम्म अहिले सत्ता पक्षकै सांसदको हाबी छ। केही दिन अघि सत्तारूढ एमालेकै सांसद गंगा चौधरीले चीनको अनुदानमा प्राप्त अक्सिजन सिलिन्डर घरमा लुकाएको विषय बाहिरिएको थियो। पछि उनले आफ्नै निर्वाचन क्षेत्रमा पठाउने तयारी गरेको स्पष्टीकरण दिइन्। अहिले आइसोलेसन निर्माण कोभिड अस्पताल सञ्चालनका लागि सत्ता पक्षका सांसदहरूलाई अर्थ मन्त्रालयले धमाधम बजेट दिइरहेको छ, जसलाई प्रतिपक्षले दुरुपयोगका रूपमा बुझेको छ। अहिले विदेशबाट जे जति सहयोगमा आइरहेका सिलिन्डरहरू छन् ती पहिलो सरकारका मन्त्रीहरूले आफ्नो गृह जिल्ला पठाउने र त्यसपछि पार्टीका सांसदहरू, सत्तासीन पार्टीका सांसदहरू र पहुँच भएका सांसदहरू, विशेष गरी सत्तासीन पार्टीकै सांसदहरूले त्यसको दुरुपयोग गरिरहेका छन्। आफ्नै घरमा राखिदिने, आफ्नै गृह जिल्लालाई दिने। आम जनप्रतिनिधि भनेको आम नागरिकको, आज मेचीदेखि महाकाली होस् अथवा ताप्लेजुङदेखि दार्चुलासम्मको सबै नागरिकहरूको जीवनको उत्तिकै मूल्य, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे सामान्य आम नागरिक हो, सबैको जीवनको मूल्य बराबरै हो। अर्थ मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा आवश्यक परेका स्थानमा अक्सिजन प्लान्ट स्थापना, अक्सिजन ट्याङ्क निर्माण र अस्पतालमा भेन्टिलेटर विस्तारका लागि बजेट दिइरहेको छ। बुधबार मात्रै परराष्ट्र मन्त्री प्रदीप गेवालीको जिल्ला गुल्मीमा 15 करोड दिइएको अर्थको भनाइ छ। मतदाताहरूमाझ राजनैतिक जस लिनका लागि यसो गरिएको स्वयं गेवालीको फेसबुक स्ट्याटसबाट झल्किन्थ्यो। गेवालीको जत्तिकै रकम सत्तारूढ पार्टी एमालेकै सांसद तथा होलीका विश्वास पात्र महेश बस्नेतले पनि आफ्नो निर्वाचन क्षेत्रमा छुट्याएका छन्। अर्थले जेठ 2 यता मात्रै एक सांसदलाई 30 लाखदेखि
15 करोड रुपैयाँका दरले करिब 5 अर्बभन्दा बढी रकम बाँडेको छ। अब जस्तो तपाईँको हिजो कुरा गर्नुभयो भनेदेखि तपाईँको गुल्मी अस्पतालको कुरा आएछ हिजो होइन, हिजो गुल्मी अस्पताललाई पठाएको कुरो आएछ। त्यसै गरी तपाईँको चाहिँ अब अस्तिको हेर्ने हो भनेदेखि त तपाईँको स्याङ्जा, बैतडी, डोटी, अर्हाची, नवलपरासी, तौलेवा, पाल्पा, बर्दिया अनि तुलसीपुर, प्युठान, तेह्रथुम अस्पतालहरूलाई चाहिँ पैसा दिएको कुरा छ, दमोली अस्पताललाई दिएको कुरा छ। भनेपछि त्यसरी हामीले प्रत्येक दिनको त्यहाँ पठाउँछौँ पनि। र अहिले तपाईँको मैले खालि सन्दर्भ लिँदाखेरि चाहिँ अस्ति नै हाम्रो 13वटा मैले अघि नाम लिएका अस्पतालहरू अब हिजो गुल्मीलाई पठाएछौँ होइन। भनेपछि यो कुनै अब कोही मान्छेले भनेर भन्दा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिस अनुसार हामीले पठाउने हो। सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गर्नु र कोभिड व्यवस्थापनमा लाग्नु आफैमा नराम्रो होइन। यद्यपि महामारी राष्ट्रिय समस्या भएकाले यसको नियन्त्रणमा राज्यको सबै क्षेत्रमा समान नजर जानु पर्दथ्यो। तर शक्तिको दुरुपयोग गरी आफ्नै तरिकाले चल्दा यसले सरकारले गरेका प्रयासहरू असफल भएको र सांसदहरूमा विश्वास नभएको देखाउँछ। अझ सरकारकै उपप्रधानमन्त्री ईश्वर पोखरेलदेखि सत्ता पक्षकै नेताहरूले आफै अस्पताल शय्याहरू सञ्चालन गरिरहेका छन्। अहिले इनिसिएसनमा हाम्रो जुन सरकारले दिएको यो चाहिँ स्थानीय पूर्वाधार विकास कोषको पैसा छ, त्यो विकासको पैसा त्यसलाई मैले आइसोलेसन बनाउनुको लागि चाहिँ छुट्याएँ र त्यसबाट आनन्दकुटी स्कुलमा प्रयोग नभएको जीर्ण अवस्थामा भत्किन लागेको भवनलाई पूर्ण रूपमा निर्माण गरेर त्यसलाई चाहिँ नि मर्मत गरेर अर्को आवश्यक चाहिँ नि त्यहाँ सुविधाहरू थप गरेर 50 बेडको आइसोलेसन स्थापना गरेको छु। नागरिकले राम्रो उपचार नपाएर ज्यानै गुमाइरहेका बेला सरकार, राजनैतिक दल, सांसद र जनप्रतिनिधि संसद संवेदनशील हुनुपर्ने हो। राष्ट्रिय एकताका आधारमा सामूहिक संकल्पका साथ अगाडि बढ्नुपर्ने हो। तर पहुँचमा भएकाले आगामी निर्वाचनलाई लक्ष्य गरेर राज्यकोषको चरम दोहन गरिरहेका छन् भने आफ्नो निर्वाचन क्षेत्रलाई मतका आधारमा सुरक्षित गर्ने होडमा स्वास्थ्यमाथि यस प्रकारको नीच विभेद गर्न मिल्छ होला र? युहु टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। घरेलु साना तथा मझौला उद्योगीहरूले व्यवसाय पुनरुत्थानका लागि आगामी आर्थिक वर्षको बजेटमा विशेष प्याकेजको व्यवस्था गर्नु सरकारसँग माग गरेका छन्। कोभिड-19 महामारीको चपेटामा परेका उद्योगीहरूले आफूहरूको समस्या सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। कोभिड-19 संक्रमणको पहिलो लहरको क्रममा नै लामो समयसम्मको बन्दाबन्दीको चपेटामा परेका व्यवसायी पुरानै लयमा फर्कन नपाउँदै पुनः दोस्रो लहरमा गरिएको बन्दाबन्दीले थला परेका छन्। व्यवसायलाई पुरानै लयमा फर्काउन तथा निरन्तरताका लागि उद्योगीहरूले वर्तमान अवस्थालाई मध्यनजर गर्दै विशेष प्याकेज घोषणा गरिदिन सरकारसँग माग गरेका छन्। 2076 चैतदेखि नै साना तथा मझौला व्यवसायी मारमा परेकाले शून्यको अवस्थाबाट व्यवसाय सुरु गर्नुपर्ने अवस्थामा पुगेको भन्दै पुनरुत्थानका लागि विशेष प्याकेजको व्यवस्था गरिदिन उनीहरूले माग गरेका हुन्। साना तथा मझौला व्यवसायीहरूलाई अलिकति सफ्ट कर्नरबाट हेर्दैदेखि होइन, जसले चाहिँ कर्जा लिइरहेका छन्, ब्याङ्कबाट ऋण लिइरहेका छन्, उनीहरूको ब्याङ्कमा पनि 2-4 महिना 8-10 महिनाको लागि चाहिँ कर्जा मिना गर्दै पनि हुन्थ्यो। घरमा त कसैको पनि पैसा हुँदैन नि। व्यवसाय गर्ने मान्छेहरूको त पैसा भनेको त बाहिर बजारमा हुन्छ। जब बजारै बन्द छ, बजारै ठप्प छ भने हामीले कसरी कर तिर्ने? अहिलेको अवस्थामा कसरी कर तिर्ने? अब अनलाइन सुविधा छ भनेर चाहिँ नि, तर हामी अहिले तुरुन्तै कर तिर्न सक्ने अवस्थामा छैनौँ क्या। हाम्रो सम्पूर्ण कुरा बाहिर छ, बजारमा छ, बजार बन्द छ। अब बजारमा पनि हामीले सामान दिएको व्यापारीहरूले पनि के गर्ने? बजार बिक्री भएर कन्ज्युमरले त्यो किनेको उहाँहरूले पनि रनिङ पुँजी क्यापिटल रनिङ हुन्छ, पैसा आउँछ अनि हामीलाई दिन सक्नुहुन्छ नि त। त्यो नै छैन। अब कसरी हामीलाई दिनुहुन्छ? अब यो विषयमा चाहिँ सरकारले पनि अलिकति गम्भीर रूपमा हेर्नुपर्ने हो। बजार सामान्य नहुने बेलासम्मको लागि चाहिँ नि हामीलाई चाहिँ नि ब्याज तिर्न आऊ भनेर ब्याजमाथि उल्टो ब्याज, चक्रवर्ती ब्याज लगाउनु पनि भएन। कोभिड-19 संक्रमणको पहिलो लहरको बेला चालु आर्थिक वर्षको बजेटमा सरकारले घोषणा गरेको पुनर्कर्जा र राहत प्याकेज घरेलु तथा साना र मझौला उद्योगीले पाउन नसकेको गुनासो उद्योगीहरूको छ। बैंकहरूले अघि सार्ने विभिन्न किसिमका जटिलताका कारण सरकारले घोषणा गरेको बिना धितोको कर्जा पनि उद्यमीले नपाएको उनीहरूले गुनासो गरे। सरकारले घोषणा गरेको राहत कार्यक्रम कागजमा मात्रै सीमित रहँदा उद्योगीहरू पलायन हुने स्थितिमा पुगेका छन्। धेरै उद्योगीहरू पलायन भइसके। धेरै उद्योगीहरूले आफ्नो उद्योग छोडेर अब अर्को पेसामा लागिसके, ट्रेडिङ बिजनेसमा लागिसके। म अब नाम के भनौँ, ठुला औद्योगिक घरानाहरूले मतलब हाम्रा सरकारले दिएका मतलब सेवा सुविधाहरू प्राप्त गर्छन्।
सरकारले यसपालि नै सम्बोधन गरेको थियो भने म गर्वका साथ कतै पनि म बोल्थेँ, तर त्यो कागजमा नै सीमित भयो। यसपालि चाहिँ यदि कागजमा नै सीमित भयो भने हामी उद्योगी रहँदैनौँ। अब हामीले कुनै ठुला घरानाहरूको उसमा ठुला औद्योगिक प्रतिष्ठानमा हामीले पनि जागिर खोज्नु पर्ने बाध्यता होला। 25 करोडसम्मको लगानीमा खुलेको उद्योगहरूलाई सरकारले साना तथा मझौला उद्योग अन्तर्गतमा राखेको छ। 2074-75 को अन्त्यसम्ममा नेपालमा 2,75,433 साना तथा मझौला उद्योगहरू दर्ता भएका छन्। नेपालमा साना तथा मझौला व्यवसायले कुल ग्राहस्थ उत्पादनमा 22% योगदान गरेका तथा झण्डै 17 लाख बढी रोजगारी सिर्जना गरेको अनुमान गरिन्छ। यस्ता व्यवसाय 33% पैतृक सम्पत्तिको स्रोतबाट, 26% आफ्नै बचतबाट, 16% बैंक तथा वित्तीय संस्थाबाट र बाँकी अन्य स्रोतबाट स्थापनाकालीन वित्तीय साधन परिचालन गरेको पाइएको छ। घरेलु साना तथा मझौला उद्योगहरू सङ्कटमा पर्ने हो भने यी उद्योगमा कार्यरत श्रमिकको ठूलो सङ्ख्या प्रत्यक्ष रोजगारीबाट विमुख हुने र तिनमा आश्रित परिवारको आर्थिक अवस्था पनि प्रभावित हुने देखिन्छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा संक्रमितको दैनिक वृद्धिमा केही कमी आएको छ। लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 2,76,261 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि भारतमा पहिलो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि 4 लाख नाघेको थियो। संक्रमितको संख्या 24 वैशाखमा भारतमा सबैभन्दा उच्च बिन्दुमा 4,14,433 पुगेको थियो। भारतमा दैनिक संक्रमितसँगै परीक्षण गरिएकोमा कोरोना पोजिटिभ देखिने दर पनि घटेको छ। तर अहिले दैनिक 4,000 को हाराहारीमा संक्रमितको मृत्यु भइरहेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 3,880 जनाको मृत्यु भएको छ। अब पालो खेल समाचारको। इराकसँगको मैत्रीपूर्ण खेल र फिफा विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिम आगामी मङ्गलबार इराक प्रस्थान गर्ने भएको छ। छोटो तयारीपछि नेपाली टोली कतार एयरलाइन्सको विशेष चार्टर मार्फत इरान जान लागेको हो। नेपालले जेठ 15 मा बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। इराकसँगको मैत्रीपूर्ण खेलपछि नेपालले फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल खेल्नेछ। यति बेला प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा नेपाली टिमले तयारी गरिरहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार देवकोटा विजयी, पराजित बादलको गृहमन्त्री पद पनि गुम्यो। सांसद नरहेका साथै मन्त्रीको नियुक्ति खारेज गर्न सर्वोच्चको आदेश। संसदमा विश्वासको मत नलिई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने प्रधानमन्त्रीको निर्णय। संसदको वर्षीय अधिवेशन जेठ 9 गतेका लागि आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस। निषेधाज्ञाका बावजुद कोरोना संक्रमण र मृत्युदरमा आइन सुधार। आज थप 190 जनाको मृत्यु, 8,305 जनामा संक्रमण पुष्टि। नियन्त्रण प्रयासमा हात उठाउँदै सरकार। प्रधानमन्त्री ओली विरुद्ध विपक्षी दलहरू आक्रामक, कारबाहीको माग गर्दै काङ्ग्रेस पुग्यो निर्वाचन आयोग। भ्रष्टाचारमा लिप्त भएको भन्दै माओवादी केन्द्रद्वारा सीसीएमसी खारेजको माग। र कोरोना नियन्त्रणका नाममा अर्थ मन्त्रालयले सांसदलाई बाँड्यो 5 अर्ब रुपैयाँ। निषेधाज्ञाको मारमा परेका साना व्यवसायलाई भने सरकारको बेवास्ता।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।